नमस्कार कार्यक्रम स्रष्टा र सृजनाको पर्खाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता र मा जैसी उपस्थित भइसकेको छु दर्शकबिन्दु आज पनि तपाईहरुको माझमा साहित्यिक प्लाकुशारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत लामो समयता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै हुनुभएका एकजना स्रष्टा हुनुहुन्छ उहाँ हुनुहुन्छ तिलक भट्टराई अञ्जन तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद तिलकजी हाम्रो यो दोस्रो बसाई हजुर आजभोलि तपाईको साहित्यिक यात्रा कसरी अगाडि बढ्दै छ जसरी हामीले सुरु सुरुमा एउटा साहित्यलाई हामीले एउटा कर्मको रूपमा हामीले समझेर साहित्यमा केही गर्नुपर्छ भन्ने लाग्यो त्यसरी नै अब साहित्य नै सधैँभरि त्यही सृजनाै गर्छु भन्ने त छैन तर खाली समयमा आफूले जानेको विधाहरुमा केही सृजनाहरु गर्ने त्यसरी नै गुल्मीमा जन्मिनु भयो हाल चाहिँ तपाई नवलपरासीमा रहँदै आउनु भएको छ लगभग आधा दर्जन भन्दा बढी चाहिँ तपाईले कृतिहरु प्रकाशन गरिसक्नु भएको छ तपाईले चाहिँ अस्ति भर्खरै एउटा कृति विमोचन गर्नुभयो है 79 सालमा धेरै समय भएको छैन विमोचन गर्नुभयो उद्घाटन मुक्तक संग्रह हजुर आज हामी के छलफल चाहिँ यो उद्घाटन यो मुक्तक संग्रहमा चाहिँ केही छलफल गर्छौं यो उद्घाटन मुक्तक संग्रह चाहिँ तपाईको कसरी जन्मियो त तपाईले चाहिँ यो कृति ल्याउनुको कारण चाहिँ के हो त यस्तो छ एउटा सर्जकले आफूले सृजना गरेका कुराहरूलाई संग्रहित गरेर राखे राख्ने चलन हुन्छ त्यही सन्दर्भमा मैले पहिला विशेष त मैले गजलबाट मेरो आफ्नो यात्रा सुरु गरे पनि पछिल्लो समय आएर एउटा मुक्तक पनि एउटा लोकप्रिय उपविधाको रूपमा आइराको छ त्यसले गर्दा मैले पनि त्योतिर अलिकति झुकाव गयो हुन पुग्यो अनि मुक्तक लेख्ने क्रममा लेख्दै गए अनि त्यसलाई संग्रह गर्दै जाँदा फेरि गजलका मेरा दुईटा किताब निक्लिसकेका थिए मैले अब केही फरक गरौँ भनेर मुक्तकलाई अब आफूले जानी नजानी लेखेका मुक्तकलाई एउटा संग्रहको रूपमा मैले निकालेको हुँ त्यसरी जन्मिन पुगेको भन्नुपर्छ हजुर तिलकजीले मिठा गजल पनि लेख्नुहुन्छ एकदमै मिठा हामीले चाहिँ यो भन्दा अगाडिको भन्दा पनि एउटा प्रयास हजुर प्रयास गरिन्छ निकै मिठा तपाईका गजल अनि मुक्तक सुन्ने अवसर पाएका थियौ यो कृति प्रकाशन भइसकेपछि मैले तपाईलाई धेरै चोटी सम्पर्क पनि गरिसकेको थिएँ हामीले चाहिँ यो कार्यक्रममा ल्याउनको लागि यो पुस्तकमा केही छलफल गरौँ न तिलकजी भनेर मैले तपाईलाई धेरै चोटी निमन्त्रणा पनि गरेकी थिएँ मेरो आज चाहिँ कारणवश हामी यसरी एउटा व्यस्तताको कारणले गर्दा म आउन सकेको थिएन अब कहिले हजुरलाई फुर्सद नमिल्ने त्यो कारणले आउन सकेको थिएन आज जसरी नि जाउँ भन्ने एउटा हिसाबले अब एउटा नयाँ कृति पनि निक्लेको त्यसलाई चाहिँ केही एउटा पाठक अथवा दर्शक सामु पुर्याउँ अथवा जानकारी दिउँ भन्ने उद्देश्य पनि हो जुन यो उद्घाटन मुक्तक संग्रहमा हामीले चाहिँ कस्ता कस्ता विषयवस्तुहरू भेट्न सक्छौँ त अब यसमा त सबै खाले मुक्तकहरू छन् त्यसमा देशकाल परिस्थिति सबै कुराहरू समेटेका दुःख वेदना सबै कुराहरू समेटेर लेखिएको छ राजनीतिक परिवेशहरू अहिलेको वर्तमान अवस्थालाई पनि अङ्गीकार गरिएको छ सबै विषयमा कलम चलाउने प्रयास गरेको छु कस्ता छन् पक्कै पनि सुनेपछि अथवा दर्शक अथवा श्रोताहरूले पढेपछि भन्नुहुनेछ भन्ने पनि एउटा अपेक्षा छ तर सबै खाले विषयहरूलाई समेट्ने प्रयास गरेको छु जुन यो तपाईँले प्रकाशन गर्नुभयो है धेरै समय भएको छैन तपाईँले विमोचन गरेको पनि यो जुन पुस्तक पाठकहरूले पढ्नुभयो पनि होला उहाँहरूबाट तपाईँले सल्लाह सुझाव पनि पाउनुभएको होला कस्तो प्रतिक्रिया पाउनुभयो यो पुस्तकबाट तपाईँले प्रकाशन गरिसकेपछि पाठकहरूले पढिसकेपछि कस्तो प्रतिक्रिया पाउनुभयो यसलाई मैले पहिलो चोटिमा आउँदा पनि मैले भनेको थिएँ यो कोरोनाको कारणले गर्दा यो 76 सालतिर हामीले निकाल्ने एउटा प्रयास गरिएको थियो तर कोरोनाको कारणले गर्दा त्यो रोकिएर मैले 78 सालमा काम भ्याएर बसेको थिएँ तर फेरि पनि एउटा माहौल नभएको हुँदा एउटा कोरोनाकै अलिकति त्रासले गर्दाखेरि 79 सालमा मैले विमोचन गरेँ त्यसपछि पनि अब जति ठाउँमा पुगेँ उहाँहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ अब एक दुईजना साथीहरूले यसको थोरै समीक्षा पनि गरिदिनु भएको छ र पुगेको ठाउँमा राम्रै प्रतिक्रिया छ मैले विदेशतिर हुने एउटा साथीभाइहरू जुन साहित्यमा अलिकति जिज्ञासा राख्ने रुचि राख्ने साथीहरूलाई पनि मैले धेरै ठाउँमा मैले पुर्याएको छु राम्रै प्रतिक्रिया आएको छ हजुर तपाईँको मुखारविन्दबाट जुन मुक्तक सुनौ न यो उद्घाटन मुक्तक संग्रहमा संग्रहित एउटा मुक्तक सुनौ त यो मुक्तक संग्रह मैले विशुद्ध मैले अब सबै विषयवस्तुहरूलाई समेटेँ
तर पनि विशुद्ध मैले यसलाई एउटा बुवाआमाको सम्झनामा र समर्पणमा मैले यो कीर्ति निकालेको छु. बुवाआमाको लागि हामीले गर्न धेरै कुराहरू बाँकी छ अथवा गर्नुपर्छ. त्यसमध्ये यो पनि एउटा थोरै एउटा काम हो जस्तो मलाई लागेर मैले यो मुक्तकमा सबै बुवाआमाको सम्झना र समर्पणमा चाहिँ मैले लेखेको छु. मैले पहिला त समर्पणमा लेखेका दुई शब्द एउटा मुक्तकीय शैलीमै छ. त्यो वाचन गरेपछि मैले अरू मुक्तकमा परिवर्तन गर्छु. छरपष्ट छन् मनभरि विरहका शूलहरू, गल्ती भई माफ पाऊ अन्जानका भूलहरू, तस्बिर हेरी रुनु बाहेक के नै गर्न सकेर म. छरपष्ट छन् मनभरि विरहका शूलहरू, गल्ती भई माफ पाऊ अन्जानका भूलहरू, तस्बिर हेरी रुनु बाहेक के नै गर्न सकेर म, बिन्ती मेरो स्वीकार्नु है श्रद्धाका यी फूलहरू. मेरो यो नितान्त मेरो बुवाआमाको सम्झनामा. आज उहाँहरू दुवैजना हुनुहुन्न मेरो साथमा, तर उहाँहरू कहीँ टाढा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, मेरै समीप हुनुहुन्छ जस्तो लाग्छ. र मैले हरेक पल सम्झेको हुन्छु र त्यही सन्दर्भमा यो सङ्ग्रहलाई मैले निकालेको छु. र लगभग बाबा आमासँग सम्बन्धित धेरै मुक्तकहरू यसमा छन्. तपाईँले समावेश गर्नुभएको छ. कसैले बाबा आमालाई धेरै माया गर्नुहुन्छ भने यसबाट पनि केही कुरा सिक्न सक्नुहुन्छ. हजुर, निकै मिठो कुराकानी गर्नुभयो तिलक सरले. जुन तपाईँले 2061 सालमा खबर सुनेर आए गजल सङ्ग्रह प्रकाशित गर्नुभयो, पहिलो कृति तपाईँको 61 सालमा प्रकाशित भयो. त्यसै गरी मन भेटिएन 2063 सालमा यो पनि गजल सङ्ग्रह तपाईँले प्रकाशित गर्नुभयो. टाढा पाई भयो जुन तपाईँले चाहिँ लोक दोहोरी गीत पनि 65 सालमा ल्याउनु भयो बजारमा. अनि पछि फेरि पर्छ कि रुन 2065 सालमा चाहिँ यो पनि लोक दोहोरी तपाईँले चाहिँ बजारमा ल्याइसक्नु भएको छ. अहिले चाहिँ भर्खरै तपाईँले जुन 79 सालमा उद्घाटन मुक्तक सङ्ग्रह प्रकाशन गर्नुभयो. धेरै कृतिहरू प्रकाशन गरिसक्नु भएको छ तिलक सरले. है, तपाईँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ. जुन प्रदेशको बसाइलाई छोडेर तपाईँ चाहिँ आफ्नो भूमिलाई केही गर्नुपर्छ भनेर आफ्नो जोस र जाँगर बोकेर आएको एक युवा पनि हुनुहुन्छ. तपाईँबाट धेरै युवाहरूले केही सिक्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ. जुन तपाईँले नेपाली साहित्यलाई अल्छ नजिकबाट बुझ्दै आउनुभएको छ, नेपाली साहित्यलाई चाहिँ निकै माया गर्नुहुन्छ तिलक सरले, अहिलेको अवस्थामा नेपाली साहित्यलाई कसरी हेर्नुभएको छ, नेपाली साहित्यको अहिलेको गतिविधिलाई? यस्तो छ, अब अहिले अब मैले धेरै ठाउँमा भनेको पनि कुरा र सुनेको पनि कुरा, जति पहिला हामीले गजल सिक्दै गर्दा जुन एउटा माहौल पुस्तकप्रति अथवा एउटा अध्ययन पठनको जुन एउटा माहौल थियो त्यो त एकदमै अहिले घटेर गएको छ. घटेर जानुको रहस्य अथवा कारण भनेको तपाईँको यो एउटा प्रविधिको अलिकति सुलभताले पनि हुनसक्छ. सबै हरेक कुराहरू हामीले नेटमा हेर्न पाइसकेपछि अलिकति मान्छेले किताबै हेरेर बस्ने अलिकति त्यो चलन अलिकति घटेको हो कि भन्ने चाहिँ हो. तर अब साहित्यलाई त अब सबैजनाले बुझ्नुपर्छ र साहित्यमा धेरै कुराहरू लुकेका हुन्छन्. दुःख सुख हरेक कुराहरू, भोगाइ होइन, जीवनका हरेक कुराहरू साहित्यमै एउटा सम्बन्धित कुरा हो. साहित्य भनेको एउटा समाजको दर्पण पनि हो. त्यसले धेरै कुराहरूलाई समेटेको हुन्छ र त्यसले सुधारेको पनि हुन्छ. एउटा साहित्य भनेको एउटा समाज सुधारको संभाग हुनुपर्छ जस्तो लाग्छ. त्यसरी नै परिस्थिति हुँदै जानुपर्छ भन्ने चाहिँ मेरो एउटा दृष्टिकोण चाहिँ त्यो छ. जुन तपाईँले नवलप्रासीमा रहिरहँदाखेरि त्यहाँ धेरै कार्यक्रमहरू अहिले गरिरहनु भएको छ. है, तपाईँले थुप्रै युवाहरूलाई झम्कट गराएर प्रयास गरिएको छ, छुट्टै किसिमको साहित्यिक माहौल चाहिँ बनाउनु भएको छ. पहिलाको समयमा मैले सुन्दाखेरि त्यति बेलाको समयमा श्याम सरहरू हुनुहुन्थ्यो. अहिले चाहिँ तपाईँले त्यो साहित्यिक संस्थालाई हामी अहिले पनि सँगै छौँ होइन, उहाँ गुरुकै अब एउटा छत्र छायामा हामीले गर्न सकेका श्याम सरले पनि उहाँको पनि धेरै ठुलो भूमिका छ. हजुर, उहाँको नेतृत्वमै छ संस्था र हामीले अब बृहत काव्यगोष्ठी भनेर 2079 पुस र 1-2 गते हामीले चाहिँ भव्य कार्यक्रम गऱ्यौँ. देशव्यापी रूपमै अब पूर्व पश्चिम सबै स्रष्टाहरूलाई बोलाएर हामीले जति सक्यौँ त्यो चाहिँ हामीले कार्यक्रम पनि सम्पन्न गरेका छौँ. र फेरि पनि त्यस्तै संयोग जुटाउने प्रयास पनि गरिराखेका छौँ. हामीले लेखेर मात्रै पनि भन्दा एउटा स्रष्टालाई सम्मान पनि गर्न सक्नुपर्छ भन्ने एउटा उद्देश्य पनि हो. तिलक सरसँग कुराकानी गर्दाखेरि छुट्टै अनुभूति हुन्छ तपाईँसँग, छुट्टै ज्ञानको भकारी जस्तो छ जस्तो लाग्छ मलाई चाहिँ. होइन, त्यस्तो त होइन होला, जस आफूले जानेका कुराहरू आफ्नो विवेकले भ्याएसम्म गर्नुपर्छ. जुन तपाईँले चाहिँ तपाईँको जीवनमा तपाईँ साहित्यमा लागेदेखि तपाईँलाई प्रभाव
पारेको व्यक्तित्वकै हुनुहुन्छ त्यस्तो उहाँबाट उत्प्रेरित भएर मैले पनि उहाँ जस्तै बन्नुपर्छ भन्ने एउटा कोही व्यक्तित्व हुनुहुन्छ तपाईँको नजरमा यस्तो छ साहित्य कुनै पनि कुरालाई एउटा प्रभाव त कसैको रहन्छ नै जुनसुकै विधा होस् अथवा राजनीतिमा पनि कसैको इस्यु भन्ने हुन्छ नि त प्रायः हामीले सुनिन्छ प्रेरणा अथवा एउटा उत्प्रेरणा एउटा हौसला त अवश्य भइहाल्छ होइन मैले मेरो पहिलो कीर्ति अथवा एउटा रचना सिर्जना हामीले लगभग 2055-56 सालतिरै होइन एउटा चुट्किलाका किताबहरू आउँथ्यो हामीले त्यसमा पनि एउटा चुट्किलाहरू पठाएर पनि प्रतियोगी बनेर हामी त्यसरी एउटा लेख्नुपर्छ अथवा लेख्ने शैलीको विकास गर्नुपर्छ भन्ने त लागिरहेको थियो त्यसपछि हामी पहाडको बसाइबाट यता आइसकेपछि गुरु डाक्टर श्यामप्रसाद नेउपानेकै अब कीर्ति बोली गजबको गजल सङ्ग्रह जुन प्रकाशन भयो त्यसपछिबाटै मेरो एउटा गजल लेख्नुपर्छ अथवा साहित्यमा लाग्नुपर्छ भन्ने प्रेरणा त्यसरी मिल्यो पछिल्लो समय आएर उहाँले पनि हामीलाई धेरै कुराहरू गर्नुभएको छ कीर्तिहरू पनि हामीले आफ्नो तर्फबाट पनि धेरै मिहिनेत त गरियो तर एउटा उहाँले धेरै सपोर्ट हामीलाई गर्नुहुन्छ नजानेको कुराहरू हामीले सोधे जतिखेर सोधे पनि झिजो मान्नुहुन्न कि त्यो पनि हाम्रो लागि एउटा प्लस पोइन्ट हो त्यसले गर्दा एउटा प्रभाव त उहाँकै हो अनि पछि गएर पारिवारिक हिसाबले पनि अब मम्मीहरूले पनि अब लेख्न नजाने पनि जो अब लेखेको कुराहरू मन पराइदिने होइन सुन्ने अब कस्तो लेखिस् खै सुना भन्ने त्यसले पनि धेरै ठुलो अर्थ राख्छ त्यतिखेर हामीलाई अब त्यो त्यसको महत्त्व बुझिएन होला तर अहिले आएर त्यो कुराले गर्दा धेरै सपोर्ट भयो मैले मम्मीलाई सम्झिन चाहन्छु फ्यामिली अरू परिवारलाई पनि सम्झिन चाहन्छु मेरो जीवन सङ्गिनीले पनि अब सिर्जना गर्नुहुन्छ उहाँलाई पनि कुनै दिन समय मिल्यो भने जीवन सङ्गिनीले पनि हजुर गजल कविताहरू लेख्नुहुन्छ कुनै दिन अवसर पाएर एउटै फ्रेममा तपाईँ होइन त्यो मिल्यो भने समय बिराउँला होइन हजुर त्यसो हुँदा उहाँको पनि मलाई सपोर्ट छ अनि गुरुहरू हुनुभयो अनि आफ्नो समकालीन साथीहरू हुनुहुन्छ एउटा गजल लेखेपछि कस्तो लेख्नुभयो भनेर त्यो एउटा झकझकाउने मान्छेले पनि आफूलाई सृजनशीलतामा अलिकति तपाईँको एउटा फेरि सृजना सुन्न मन लाग्यो है निकै मिठा छन् तपाईँका मैले गजल र मुक्तक गरौँ है गजल पनि सुनाउला पछि मैले उद्घाटन मुक्तक सङ्ग्रहबाट मैले केही मुक्तकहरू वाचन गर्छु नगर्नुहोस् न भन्यो हजुर झन्झन गर्नुहुन्छ देश विकासको काममा सधैँ दोमन गर्नुहुन्छ योजना बोक्ने झोलामा हिँड्नुहुन्छ कैँची बोकी नगर्नुहोस् न भन्यो हजुर झन्झन गर्नुहुन्छ देश विकासको काममा सधैँ दोमन गर्नुहुन्छ योजना बोक्ने झोलामा हिँड्नुहुन्छ कैँची बोकी शिलान्यास बिना नै कसरी उद्घाटन गर्नुहुन्छ मैले यो मुक्तक चाहिँ अहिलेको परिवेश होइन कतिपय अब शिलान्यास गरेपछि अब शिलान्यासमा मेरो नाम लेखाम भनेर जुन एउटा भोटबाजी हुन्छ त्यो सन्दर्भले लेखेर सोचेर सम्झेर चाहिँ अब यो यस्तो पनि हुँदैन शिलान्यास गर्नको के अरे विमोचन अथवा उद्घाटन गर्नको लागि त शिलान्यास पनि गर्नु पऱ्यो सधैँ अब उद्घाटनको कैँची मात्रै काटेर हुँदैन अथवा रिबन काटेर हुँदैन त्यसलाई पहिला त्यहाँसम्म पनि पुग्नुपर्छ भन्ने एउटा सचेतना स्वरूप चाहिँ यो लेखेको थिएँ फेरि अर्को मुक्तक सुनाऊ अहिलेको समाज होसियार साउनलाई पुस भनिन सक्छ झुक्क्याएर खरलाई कुस भनिन सक्छ मापसे जाँचमा निगरानी बढाइयो सरकार होसियार साउनलाई पुस भनिन सक्छ झुक्क्याएर खरलाई कुस भनिन सक्छ मापसे जाँचमा निगरानी बढाइयो सरकार आजभोलि भड्कालाई पनि जुस भनिन सक्छ समस्त टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई पनि तपाईँको मुक्तकले छोएको छ अवश्य पनि ठिकै छ अब आफ्नो प्रयास हो अब उहाँले सुनेपछि प्रतिक्रिया दिनुहोला र देशकाल परिस्थिति अब देशमा एउटा सुव्यवस्था छैन त्यही कारणले गर्दा देशलाई बढी एउटा चिन्तनशील उसले गर्दा मैले बढी अब एउटा ती खाले मुक्तक त्यस्तै खाले मुक्तक बढी लेख्ने गर्छु सिर्जना गजलमा पनि तिनै भावहरू आउँछ अर्को छ हाम्रा नेताजीऊ साह्रै दयालु मनको कुरा गर्नुभएको थियो हाम्रा नेताजीऊ साह्रै दयालु मनको कुरा गर्नुभएको थियो आफू आफ्नो इमानमा नचुक्ने वचनको कुरा गर्नुभएको थियो गरिब दुःखीप्रति कस्तो सद्भाव उहाँको आहा हाम्रा नेताजीऊ साह्रै दयालु मनको कुरा गर्नुभएको थियो आफू आफ्नो इमानमा नचुक्ने वचनको कुरा गर्नुभएको थियो गरिब दुःखीप्रति कस्तो सद्भाव उहाँको आहा मृत्यु सय्यमा पनि कमिसनको कुरा गर्नुभएको थियो अहिलेको जुन परिस्थिति छ त्यसलाई चाहिँ समेटेर हजुर मैले अझै एउटा मुक्तक गर्छु अनि त्यसपछि भत्कियो कि उस्तै छ पिरतीको बाँध सानो बिर्सियौ कि सम्झना छ चौतारीको साँध सानो बाचा थियो धोका दिन्न फेरेउ कि म नचेल भत्कियो कि उस्तै छ पिरतीको बाँध
बाँदा सानो बिर्सियौ कि सम्झना छ चौतारीको साँदा सानो बाचा थियो धोका दिन्न फेरौ कि मन अचेल सूर्य पनि मलिन देख्छु छैन शीतल चाँदा सानो हजुर शृङ्गारी पनि त्यस्तै दमदार लेख्नु भएको छ त प्रयास गरेको छु अब सिर्जना हुन् होइन कतिखेर आउँछ कस्तो आउँछ भन्ने कुरा थाहा हुँदैन हजुरको म्यामलाई चाहिँ हेरेर लेख्नु भएको क्या अनि त्यस्तो भन्दा पनि अब एउटा सिर्जना गर्ने मान्छेले एउटा विषयवस्तु सन्दर्भ प्रसङ्गले त छुन्छ नै होइन अब छुनै पर्ने हुन्छ त छोएर लेखेको सायद उहाँसँग जोडिनु भन्दा पहिलेकै मुक्तक हुन सक्छ यो त्यसले गर्दाखेरि अब एउटा सिर्जना गर्ने मान्छेलाई अब ती कुराहरू अब कतिपय हामीलाई त्यो विषयले छुने हो होइन त्यसो जुन सृजनाहरू एउटा मिठासपन थपिनको लागि है जुन जस्तो देख्यो त्यस्तै हामीले लेख्यो भने चाहिँ अझ मिठास हुन्छ वास्तविक कुराहरू चाहिँ अझ मिठास लाग्छ हामीलाई त्यो आफूले अनुभूति गरेको जस्तो अनुभूति चाहिँ हामीलाई हुन्छ तपाईँले साहित्य सृजना गरिरहँदाखेरि तपाईँको त अब सुनाउने एउटा म्याम पनि हुनुहुन्छ तपाईँले लेखिसकेको कुराहरू चाहिँ पहिलो श्रोता उहाँ नै हो करेक्सन गर्ने कुरा पनि हुन्छ अनि कहिलेकाहीँ उहाँको कुरामा पनि फेरि मैले करेक्सन गरेर त्यसरी अब हामीले उहाँको त्यति धेरै अलि अब एउटा पेसागत हिसाबले अलि फ्री हुनुहुन्न त्यो कारणले गर्दा अब लेखेका कुराहरू हामीले कहिले कसो साँझमा त्यो घरमा खाने बेलामा एउटै ठाउँमा बसेर खाइरहँदाखेरि त्यो साहित्यको जुहारी कतिको चल्छ त्यस्तो धेरै त हुँदैन जे लेखेका कुराहरू सुनाएर त्यसलाई करेक्सन गर्न गर्ने कुराहरू चाहिँ हुन्छ हजुर अनि बाबु नानी हो नानी छ नानीले पनि नानीलाई पनि अब यस्तो सानै उमेरकी छन् उनले नि कहिलेकाहीँ अब अरू त अहिले 5-6 वर्षको उमेरमा त के गर्ने होइन कहिलेकाहीँ किताब लिएर अथवा मम्मीको डायरी लिएर अनि यहाँ अब कुनै सन्दर्भमा आफ्नो नामहरू छ भने सानो छोरी हामीले जे जे भनेर उसलाई बोलाइन्छ त्यो कुरा देखेर मम्मी मलाई यस्तो बाबा यस्तो भनेर त्यहाँ देखाउने कुरा हुन्छ अब पक्कै पनि झुकापछि हुन सक्छ सानैदेखि त्यो शब्दहरूमा चाहिँ खेल्ने बानी चाहिँ भयो भने पछि सृजनशील हुन सजिलो पनि हुन्छ मिठो कुराकानी गर्नुभयो तपाईँको यो पारिवारिक वातावरण नै साहित्यमय बन्दै जाओस् अझै है प्रयास गरेका छौँ हाम्रो यसलाई निरन्तरता पछिसम्म लैजान सकियोस् नवलप्रासीको साहित्यिक संस्था तपाईँको चाहिँ नेपाल नवलप्रासी साहित्यिक परिषद रहेको छ है त्यो तपाईँले साहित्य परिषद नवलप्रासी हजुर साहित्य परिषद नवलप्रासी तपाईँहरूले राम्रोसँग लैरहनु भएको छ हालसालै तपाईँले कस्ता कस्ता गतिविधि गर्नुभएको छ त्यहाँ चाहिँ हाम्रो त उद्देश्य नै अब कुना कप्चामा होइन कुना कप्चामा अथवा एउटा गजल अथवा साहित्यलाई अब लेख्ने तर एउटा हप्ताको हुँदैन हाम्रो घुम्ती श्रृङ्खला हो महिनाको दोस्रो शनिबार हाम्रो कार्यक्रम हुन्छ त्यसमा अब हामी जहाँ पनि अब जस्तो संयोजक हुनु भने यो ठाउँमा ल्याउनुहोस् भन्नु भने हामी जान सकियो हजुर हामी नवलपरासी जिल्लाभरि लगभग सबै ठाउँमा पुगेका छौँ अहिले पनि त्यो गतिविधि यथावत छ त्यहाँ चाहिँ थुप्रै स्रष्टाहरू तपाईँहरूले जन्माइसक्नु भयो होला प्रयास गरिएको छ यस्तो छ अहिले अलिकति के छ भने समयले मैले अघि नै पनि जोडेको कुरा प्रविधिको एउटा विकाससँगै अलिकति पठन पाठनको एउटा शैली पनि अलिक कम भएको सिर्जनै कम हुन्छन् होइन त्यसले गर्दा त्यति धेरै बाहुल्यता त छैन तर जति जोडिनु भएको छ उहाँ सिर्जनशील हुनुहुन्छ तपाईँहरूले कस्तो राम्रो काम गर्नुभएको छ है तिलक सर तपाईँले जुन गुन्ती शिविर गर्नुभयो ठाउँ ठाउँमा गएर त्यो जिल्लाको जुनसुकै ठाउँमा पनि गएर तपाईँले साहित्यिक सृजना कस्तो कस्तो गर्नुभएको छ कस्ता स्रष्टाहरू जन्मिरहनु भएको छ साहित्यप्रति रुचि राख्ने व्यक्तित्वहरूको लागि पनि तपाईँले चाहिँ नबुझेको कुराहरू सिकाउँदै जानुभएको छ है अनि त्यहाँको साहित्यकार अथवा साहित्यप्रति रुचि राख्ने व्यक्तित्वहरू कतिको हुनुहुन्छ त त्यही त मैले त्यही कुरा जोडेँ अब जति हामीले नयाँ ठाउँमा गइन्छ एक दुईजना हुनुहुन्छ होइन अनि फेरि उहाँहरूलाई फेरि न अर्को ठाउँमा कार्यक्रम हुँदा उहाँहरू आइदिनुहुन्न कि भन्न खोजेको जस्तो टाढा हुन्छ अथवा व्यस्तता हुन्छ अब सधैँ हामीले हाम्रै ठाउँमा कार्यक्रम राख्यौँ भने त फेरि हामी अलिकति एउटा ठाउँ एउटा विशेष मात्रै भयो टाढाकोलाई आउन दुःख हुन्छ त्यही गरेर हामीले घुम्ती गरियो भने अब यताको आउनुहुन्छ कहिले उताको हुनुहुन्छ जहाँ कोही पनि नछुटाउँ भन्ने हिसाबले चाहिँ त्यो जति धेरै नभए पनि जति आउनुभएको छ सृजनशील हुनुहुन्छ जुन तपाईँले कस्तो राम्रो कार्यक्रमको जुन प्रयास गरेका छौँ त्यही हो एउटा हामीले पनि केही नगरी बस्यो अथवा हामीभन्दा पछाडि हामीले केही गर्नु हुन्छ त्यो त हराइहाल्यो नि त एक दुईजना त्यसलाई चाहिँ संरक्षण गर्दै लैजाने हो होइन अब पहिल्यैदेखि त्यसरी चलिआएको छ अब हामी पछि फेरि अर्को कोही जेनेरेसन आउला अथवा अरू दुईजना आउनु फेरि हाँकिहाल्नु संस्था हाँक्नको लागि धेरै मान्छे चाहिन्छ भन्ने पनि छैन तर चिन्तनशील हुनुपर्छ यसलाई संस्थालाई जोगाउँ यसको उद्देश्य के होतिर हामीले बुझ्यौँ भने
त्यति धेरै जना पनि चाहिन्छ जस्तो लाग्दैन. अभियान हो, अभियानमा त एक दुई जना त हुने हो अवश्य पनि. गुल्मीमा जन्मिनु भयो तपाईँ है, गुल्मीको प्रसङ्गलाई जोड्न चाहे तपाईँ चाहिँ तपाईँको बाल्यकाल त्यहीँ व्यतीत गर्नुभयो, तपाईँको साहित्यिक क्षेत्र चाहिँ त्यहीँबाट सुरु भयो. बाबा आमाको काखमा त्यहीँ लडीपुडी गर्दै त्यो गुल्मीको रमणीय वातावरणमा त्यहाँ हुर्किरहँदाखेरि तपाईँको त्यो बाल्यकाल त्यहीँ व्यतीत गर्नुभयो, जुन समयलाई चाहिँ तपाईँले कसरी स्मरण गर्नुहुन्छ अहिले कार्यक्रमको मार्फत? हामी यता आइसकेपछि पनि म त प्राय एकदम अनुकूल मिलेसम्म वर्षको एकचोटि दुईचोटि जान्थेँ. अहिले अब पहिला त्यही कुराहरू धेरै कुराहरूले सम्झन योग्य लाग्छ, सम्झिन्छ भने कहिलेकाहीँ कस्तो हुन्थ्यो, कहिले पहिला के हुन्थ्यो, खाना खाना आइज भन्दा पनि हामीलाई चाहिँ बेलामा गइन्थेन कि होइन, हामीलाई एकदम फ्री भइन्थ्यो, हामीलाई केही कुराको जिम्मेवारी थिएन होइन. खाना खाना बोलाउँदा नि रिस उठे जस्तो भन्नाले कि नबोलाइदिए हुन्थ्यो, त्यसमा आफ्नो के काममा व्यस्त भइन्थ्यो त्यो हुन्थ्यो भने अहिले हामीले खाना खाने बेलामा पनि बाबा मम्मीलाई सम्झिन्छ होइन. उहाँहरूको सम्झनाले त्यस्तै त्यो सम्झनासँगै हाम्रो त्यो ठाउँको त्यो माटोको पनि त्यत्तिकै सम्झना छ. अहिले लामो समय भयो म त्यहाँ जान सकेको छैन आफ्नो पारिवारिक व्यस्तताले, अब आफ्नो अलिकति समय अनुकूल नमिलेर होइन. तर त्यसलाई हामीले कहिले पनि भुल्नै सकिन्न, सम्झना गर्नलाई त बिर्सिन पर्छ नि त, तर हामीले कहिल्यै नै बिर्सिन सकिन्न कि त्यो ठाउँ, त्यो माटो, त्यो परिवेश, ती साथीहरू. हामी लगभग दिनहुँ जसो त्यहाँका रहेका साथीहरूसँग कुराकानी हुन्छ, हाम्रो पाको पखेरो कस्तो भयो ती कुराहरू गरिन्छ. त्यसलाई केन्द्र गराएर हामीले केही कुराहरू स्कुललाई अब केही डोनेटहरू गर्ने कुराहरू पनि हामीले यहाँ रहेर अलि हामी त्यो ठाउँभन्दा अलिक सुगममा छौँ भन्नु पऱ्यो नि त. त्यसले जोड्नलाई पनि सजिलो बनाएको छ. हरेक पल सम्झिन्छ त्यो बिर्सिने भन्ने अहिले. पहिला चाहिँ त्यो गरेँ मैले बुवा आमाको सम्झनामा अक्षय कोष स्थापना गरेर त्यसबाट आएको ब्याजले केही मात्रामा थोरै विद्यार्थीलाई भने केही राहत मिलोस् प्रत्यक्ष रूपमा भनेर. अहिले फेरि एउटा भूपू विद्यार्थी सञ्जाल भनेर हामीले त्यहाँबाट पढेर 2017 सालमा स्थापना भएको स्कुल हो. अहिले लगभग झन्डै 65-63 वर्ष भयो होइन. त्यो कालखण्डमा जसले पनि त्यहाँ गएर अध्ययन गरेर निक्लिनुभयो उहाँहरूलाई अब हामीले एक ठाउँ जोड्ने प्रयास गरेर हामीले फेरि केही रकम जम्मा गरेर स्कुललाई हस्तान्तरण गरिएको छ. त्यसको ब्याजबाट फेरि पनि त्यस्तै गतिविधिहरू गर्ने भनेर त्यो एउटा अभियानमा. फेरि पनि तपाईँको सृजना सुन्न मन लाग्यो. मैले गजल भनौँ, मैले गजल सुनाउन त अहिलेको समयमा मुक्तक जुन उद्घाटन मुक्तक सङ्ग्रहबाट तपाईँका मुक्तकहरू सुनिरहँदाखेरि अवश्य हामी गजल सुन्छौँ. मैले गजल वाचन गर्छु. शोक सुर्ता र पीर कसले बनायो होला, शोक सुर्ता र पीर कसले बनायो होला, यो अभागी तकदिर कसले बनायो होला, शोक सुर्ता र पीर कसले बनायो होला. नदीलाई हेरेर एउटा कुरा सोचिरहन्छु, नदीलाई हेरेर एउटा कुरा सोचिरहन्छु, उजाड बगर र तीर कसले बनायो होला, यो अभागी तकदिर कसले बनायो होला. आत्मा कहिल्यै मर्दैन भन्छ धर्म विज्ञान, आत्मा कहिल्यै मर्दैन भन्छ धर्म विज्ञान, खरानी हुने शरीर कसले बनायो होला, उजाड बगर र तीर कसले बनायो होला. म भन्थे नर नारी दुई जात मात्र हुन्छन्, म भन्थे नर नारी दुई जात मात्र हुन्छन्, दलित वर्जित मन्दिर कसले बनायो होला, खरानी हुने शरीर कसले बनायो होला. हुँदैन त्यो हुँदैन थियो हानाहान सायद हुँदैन थियो मारामार, हुँदैन थियो हानाहान सायद हुँदैन थियो मारामार, यो गरिब र अमिर कसले बनायो होला, दलित वर्जित मन्दिर कसले बनायो होला, शोक सुर्ता र पीर कसले बनायो होला. बुझ्ने मन छ, बुझ्ने मन छ मलाई कसले बताइदेला, बुझ्ने मन छ मलाई कसले बताइदेला, माया गर्ने मन आखिर कसले बनायो होला, शोक सुर्ता र पीर कसले बनायो होला, खरानी हुने शरीर कसले बनायो. कस्तो मिठो गरी लेख्नुभएको छ, कस्तो सरल तरिकाले मिठो गरी लेख्नुहुन्छ तिलक सरले. यो मैले योभन्दा अगाडि पनि तपाईँलाई भनिरहेको कुरा हो, तपाईँको कवि यो मुक्तक अथवा गजल चाहिँ सरल हुन्छन् तर मिठा हुन्छन्. प्रयास अब यस्तो हुन्छ, अब हजुरले मन पारिदिनु भयो, हार्दिक आभार. अब यिनै गजलहरू हरेक विषयमा लेखिन्छ, कसैलाई कुनै शब्दले अथवा एउटा शब्द शेरले छुने कुरा हो भने पुरै गजलले सबैको मन छुन्छ भन्न पनि सकिँदैन होइन. हामीले एउटा सिर्जना गर्ने मान्छे सिर्जना गर्ने प्रयास गर्ने होइन. कतिपय कुराहरू एउटा शीर्षकले नै मन छुन्छ, त्यो भित्र के छ थाहा हुँदैन होइन. ती कुराहरू हुन्छन्, प्रयास गरिएको छ.
कतिपय सृजनाहरू यस्ता हुन्छन् कि त्यो कहिले पनि मर्दैनन् कालजै हुन्छन् है त्यस्तै मध्येमा तपाईका केही सृजनाहरू मैले देख्न सक्छु मैले चाहिँ महसुस गरिरहेको सरल सबैले बुझ्ने तरिकाले लेख्नु हुन्छ सबैको मन छुने तरिकाले लेख्नु हुन्छ तिलक सरले हामी अघि गुल्मीतिर गएका थियौँ है गुल्मीमा तपाईँले धेरै राम्रा कामहरू पनि गर्नुभएको छ आफ्नो बुवा आमाको सम्झनामा अक्षय कोष पनि स्थापना गर्नुभएको थियो है गुल्मीलाई निकै सम्झिनुहुन्छ माया लाग्छ आफू जन्मेको ठाउँ हुर्केको ठाउँ अब मलाई त मेरो आफ्नो मात्रै परिवेश होइन गुल्मी पुरै सिङ्गै जिल्लाई माया लाग्छ किनभने आफू मैले इभन यहाँसम्म कि मैले आफ्नो नामै मैले फेसबुकमा अन्जान गुल्मेली भनेर मैले त सुरुबाटै के त्यो भएपछि यो गुल्मीको हो भन्ने अड्कल काट्न त बेर लाग्दैन नि त त्यति माया लाग्छ जे सबैलाई त्यत्तिकै माया लाग्छ मैले बढी व्यक्त गरेँ होला धेरै हामी साहित्यलाई छुट्टै किसिमले कसैले व्याख्या गर्नुभएको छ छुट्टा छुट्टै किसिमले स्रष्टा अनुसार चाहिँ साहित्यलाई व्याख्या गर्ने तरिका त फरक नै हुन्छ तपाईँले चाहिँ साहित्यलाई कसरी बुझ्नुभएको छ तपाईँको विचारमा साहित्य भनेको के हो त कस्तो हुनुपर्छ साहित्य एउटा हरेक कुरालाई हेर्ने नजर भनेको हरेक व्यक्तिको फरक फरक हुन्छ मेरो आफ्नो बुझाइ अथवा भन्दै पनि आएको कुरा मैले साहित्य भनेको एउटा समाजको एउटा दर्पण हो त्यसले हरेक कुराहरू त्यहाँका झिना मसिना कुराहरूबाट लिएर ठुलै कुराहरू त्यसले एउटा पर्दापन गर्न सक्छ देखाउन सक्छ त्यहाँका विकृति विसङ्गतिहरू देखाउन सक्छ राम्रो कुराको प्रशंसा गर्न सक्छ साहित्यले एउटा तपाईँले राम्रो एउटा भन्ने कुरा नै त्यो यताले त्यो पानी भन्न र त्यो पानी यहाँले भन्न कति फरक छ त्यो भनेको साहित्य हो कि साहित्यलाई हामीले एउटा मिठास हुनुपर्छ सरलता हुनुपर्छ तपाईँले लेख्न खोजेको कुरा अथवा भन्न खोजेको कुरा तपाईँको लेखाइको कुरा पाठकले दर्शकले बुझ्दैन भने त्यो पनि अर्थ हुँदैन सरलता हुनु पऱ्यो र त्यसमा गहनता हुनु पऱ्यो सरलताभित्र पनि गहनता त्यसले भन्न खोजेका कुराहरू हुनु पऱ्यो समाजलाई एउटा परिवर्तन गर्ने एउटा सम्भागको रूपमा चाहिँ साहित्यलाई मैले व्याख्या गर्छु यसरी हामीले कुराकानी गरिरहँदाखेरि जुन पूर्वीय साहित्य र पाश्चात्य साहित्यको एउटा छ नि त छुट्टै किसिमको आफ्नै आफ्नै तरिका छ छुट्टै माहौल पनि छ समय अनुसार अब हरेक कुराहरू समय अनुसार परिवर्तन हुँदै जाने हो पूर्वीय साहित्य हुन्थेन भने हामीले अब त्यसलाई आधार मान्न सकिन्थेन धेरै कुराहरू त्यहीबाट साभार गरेर त्यसैको एउटा ऊबाट पनि अहिले हामीले यसरी एउटा इतिहास त हो त त्यसले गर्दा त्यसको पनि आफ्नै भूमिका छ आफ्नै महत्त्व छ त्यो हुन्थेन भने पूर्वीय साहित्य हुन्थेन भने अहिले फेरि भनौँ न त्यो किसिमले गर्दा आफ्नो आफ्नो भूमिका हरेक कालखण्डका साहित्य मात्रै नभएर हरेक कुराको आफ्नो आफ्नो कालखण्डमा आफ्नो महत्त्वपूर्ण भूमिका हुन्छ हामी कार्यक्रम स्रष्टा र सृजनामा छौँ कार्यक्रम स्रष्टा र सृजनामा हुन्छ तिलक भट्टराई अन्जान तपाईँले अन्जान पनि राख्नुभएको छ गुलमेली फेसबुकमा चाहिँ अन्जान गुलमेली छ यता यसमा अब हाम्रो तिलक भट्टराई अन्जान भने थोरै नाम अलि धेरै पछाडि थप्नु भएको कि होइन यस्तो अन्जान त मैले पछि अब साहित्यिक यात्रामा जोडिएपछि मैले जोडेको कुरा हो अरू त मेरो तिलक भट्टराई नै हो पछि अन्जान त्यहाँ जोडियो अनि विदेशतिर गइयो विदेशतिर गइसकेपछि अनि फेसबुकको चलन आयो अनि के राखौँ त भन्ने भयो अन्जान गुलमेली भनेपछि अब त्यही अहिलेसम्म चलिरहेको छ त्यसलाई चेन्ज गरेको छैन एउटा गजल सुनौ न त फेरि गजलको मोहले हुन्छ मैले प्रयास गरेको छु अब म त यो दोस्रो पटक हो कतिपयले पहिला पनि हेरिसक्नु भएको छ र मैले अर्को एउटा गजल आफ्नाबाटै घात होला सोच्दै सोचिएन आफ्नाबाटै घात होला सोच्दै सोचिएन त्यसको पनि मन छ रोला सोच्दै सोचिएन आफ्नाबाटै घात होला सोच्दै सोचिएन निर्धक्क बास दिएँ यो दिलमा कसैलाई निर्धक्क बास दिएँ यो दिलमा कसैलाई छाडला रोपी तीको सोला सोच्दै सोचिएन त्यसको पनि मन छ रोला सोच्दै सोचिएन कुलतमा छैन छोरो फुर्ती लाउँदै थियो बाउ कुलतमा छैन छोरो फुर्ती लाउँदै थियो बाउ च्याम्दै आउला मुखमा बोला सोच्दै सोचिएन छाडला रोपी तिखो छोला सोच्दै सोचिएन कतिसम्म थुपारेको कालो धन हजुरले कतिसम्म थुपारेको कालो धन हजुरले मर्न पर्ला मर्ने चोला सोच्दै सोचिएन आफ्नाबाटै घात होला सोच्दै सोचिएन निर्दोषले न्याय खोज्दा कति खर्च कति शास्ति निर्दोषले न्याय खोज्दा कति खर्च कति शास्ति सिद्धिएला दुई चार तोला सोच्दै सोचिएन आफ्नाबाटै घात होला सोच्दै सोचिएन
च्याम्दै आउला मुखमा होला सुन्दै सचिएन कस्तो मिठो कार्यक्रमको समय पनि यति छिटो बित्ला भनेर सोच्दै सोचेन है कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ हामी कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त बुद्ध टेलिभिजन परिवारप्रति हार्दिक आभार हजुर र हामीले यहाँ बोलिरहेका कुराहरूलाई एउटा टेक्निसियनले कति मजाले रेकर्ड गरिदिनु भएको छ विशेष त उहाँलाई पनि धन्यवाद हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र समस्त टेलिभिजन हेरेर बस्नुभएका साहित्य अनुरागी अग्रज अनु सम्पूर्ण साहित्य साहित्यिक व्यक्तित्वहरूलाई हामीले जानी नजानी केही आफूले सिर्जना गरेका कुराहरू यहाँसम्म आएर भन्ने मौका पाइयो र कस्ता छन् सिर्जनाहरू पक्कै पनि सल्लाह सुझाव दिनुभयो भने आगामी दिनमा हामीले अझै सुधारेर लैजान सक्छौँ एउटा रचनात्मक प्रतिक्रियाको अपेक्षा गर्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार तिलक भट्टराई अञ्जानज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी एतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि विशेष आभारका शब्दहरू तपाईँहरूलाई प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार